नमस्कार, क्यापिटल एक्सप्रेसमा स्वागत छ। म सुदीप गेवाली। अहिलेसम्मका मुख्य खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अध्यागमनका कर्मचारी र प्रहरी बीच भएको घटनाका सम्बन्धमा गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। घटनाको आवश्यक छानबिन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न 3 सदस्यीय छानबिन समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी सदस्य रहनु भएको छ। हिजो दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरी बीच विवाद भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले जानकारी दिनुभयो। उपमन्त्री हायान नेकपा माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आउनुभएको हो। नेपालमा रहँदा उहाँले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आजदेखि झापाबाट संवाद यात्रा सुरु गर्नुभएको छ। हुलाकी राजमार्ग वरपरका क्षेत्रमा संवाद यात्रा गर्ने पूर्व निर्धारित कार्यक्रम अनुसार थापाले आजदेखि भद्रपुरको मेची पुलबाट यात्रा थालनी गर्नुभएको हो। अभियानको पहिलो दिनमा गगन थापाका साथै अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेताहरू कृष्णप्रसाद सिटौला, प्रदीप पौडेल लगायत सहभागी भएका छन्। यो यात्रा माघ 26 गतेसम्म हुलाकी राजमार्ग वरपर पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म चल्नेछ। यसअघि शुक्रबारदेखि काङ्ग्रेसले समुदायमा काङ्ग्रेस अभियान सञ्चालन गरेको छ। संवाद यात्रामा खुल्ला छलफल, समूहगत छलफल, व्यक्तिगत छलफल र अवलोकन गरी 4 प्रकृतिका कार्यक्रम हुने महामन्त्री थापाको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले एमसिसी परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै हालिएको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउत र बालकृष्ण ढकालको संयुक्त इजलासले अन्तरिम आदेश जारी नहुने भन्दै पूर्ण सुनवाईमा पठाउन आदेश गरेको हो। यसअघि गत पुस 18 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको थियो। 2078 फागुनमा संसदले एमसिसी परियोजना सम्बन्धी सम्झौता अनुमोदन गरेपछि वरिष्ठ अधिवक्ता भण्डारीले रिट दायर गर्नुभएको थियो। बसको ठक्करबाट मर्निङ वाकमा हिँडिरहेका पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रडिगाहपुरमा यात्रुवाहक बसको ठक्करबाट 55 वर्षीय बोधनाथ पौडेलको मृत्यु भएको प्रहरीले जनाएको छ। मर्निङ वाकमा रहेका पौडेललाई जगत पेट्रोल पम्प अगाडि बसले ठक्कर दिएको थियो। ठक्कर दिने बस र चालक चन्द्रपुर 4 विजय राईलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। बाक्लो हुस्सोको कारण बिहान बाटो नदेखिएर उक्त दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गर्नुभएको स्थान काठमाडौँको सिफल उकालोमा आज स्मृति सभा गरी उहाँलाई सम्झना गरिएको छ। शहीद सप्ताह मूल समारोह समिति काठमाडौँ महानगरपालिकाको आयोजनामा प्रजातन्त्र प्राप्तिका लागि धर्मभक्त माथेमाले अमरत्व प्राप्त गर्नुभएको स्थानमा स्मृति सभा गरिएको हो। काठमाडौँ महानगरपालिकाले यही माघ 10 गतेदेखि माघ 16 गतेसम्म शहीद सप्ताह कार्यक्रम गर्दै आएको छ। विक्रम सम्बत 1966 आश्विन 9 गते काठमाडौँको ओम बहाल नवहिलमा जन्मनुभएका माथेमालाई तत्कालीन शासकका विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोपमा 1997 साल कार्तिक 2 गते पक्राउ गरिएको थियो। उहाँलाई 1997 माघ 13 गते काठमाडौँको सिफलमा 31 वर्षको उमेरमा बकाइनोको रूपमा झुन्ड्याएर प्राणदण्ड दिइएको थियो। 4 दिनअघि मोरङको उर्लाबारीमा भेटिएको हिउँ चितुवाबारे अनुसन्धान भइरहेको विज्ञहरूले बताएका छन्। गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाका प्रमुख एवं हिउँ चितुवा सम्बन्धी विज्ञ मधु छेत्रीले भाले हिउँ चितुवाको आमासँग छुट्टिएर वा बाटो भुलेर आइपुगेको हुन सक्ने बताउनु भए।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखानामा गरेको पत्रकार सम्मेलनमा उहाँले हिउँ चितुवाले एक रातमा 50-60 किलोमिटर हिँड्न सक्ने भएकाले हिँडेर मोरङ पुगेको हुन सक्ने क्षेत्रको अनुमान छ। गएको मङ्गलबार उर्लाबारी नगरपालिका एकमा 4 घरेमा फेला परेको दुर्लभ वन्यजन्तु हिउँ चितुवालाई अहिले उद्धार गरी सदर चिडियाखानामा राखिएको छ। आज काठमाडौँमा यस वर्षकै सबैभन्दा धेरै चिसो भएको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 2.5 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। हिमाली भेगको तापक्रम शून्यबाट पनि तल झरेको छ भने तराई मधेसमा पनि तापक्रम 1-2 डिग्रीसम्म पुग्ने गरेको छ। आज पनि देशका धेरै ठाउँमा बदली भएको छ तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक ई जिन क्यारोलले दायर गरेको मानहानि मुद्दामा झन्डै 8 करोड डलर क्षतिपूर्ति तिर्न आदेश दिएको छ। सन् 2019 आफू राष्ट्रपति भएका बेला ट्रम्पले आफूलाई बदनाम गरेको क्यारोलले आरोप लगाएका थिए। अदालतले यस मानहानि मुद्दामा फैसला सुनाउँदै क्यारोललाई भावनात्मक रूपमा चोट पुर्याएको र उनको प्रतिष्ठामा चोट पुर्याएकोमा क्षतिपूर्ति र जरिवाना समेत गरेर 8 करोडभन्दा बढी अमेरिकी डलर तिर्नुपर्ने बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले क्यारोललाई यौन दुर्व्यवहार गरेको आरोप थियो। त्यसपछि ट्रम्पले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए। अफगानिस्तानलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डनमा भएको समूह चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हरायो। अफगानिस्तानले दिएको 146 रनको लक्ष्य नेपालले 44 ओभर 4 बलमा 9 विकेट गुमाएर भेटायो। नेपालका कप्तान देव खनालले अर्धशतक बनाए। नेपाल समूह डीमा तेस्रो हुँदै सुपर सिक्समा पुगेको हो। नेपाल रहेको समूहबाट पाकिस्तान र न्युजिल्यान्ड पनि सुपर सिक्समा पुगिसकेका छन्। सुपर सिक्समा नेपालले समूह एको पहिलो र दोस्रो स्थानमा रहेका भारत र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। आउँदो बुधबार बङ्गलादेश तथा फेब्रुअरी 2 तारिकमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल तेस्रो पटक 19 वर्ष मुनिको विश्वकपको दोस्रो चरणमा पुगेको हो। अवस्था अरिलाई क्यापिटल एक्सप्रेस सकियो। नमस्कार।